उद्यममा कृषि क्षेत्रमा लाग्ने कुराले इज्जत घट्ने होइन बढ्छ। यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ उद्यमशीलता। र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटा हो, यसलाई भौतिक पूर्वाधार हो, विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो सेतो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ। त्यसपछि हामीले मानिसहरूको शिक्षामा र स्वास्थ्यमा जोड दिनुपर्छ, सिप विकासमा जोड दिनुपर्छ, सिप हासिल गरेका मान्छेहरू उद्यमशीलतामा लाग्दछ। नेपालमा पर्यटन विकासको विशाल सम्भावना छ, जलविद्युत विकासको विशाल सम्भावना छ, उद्योग धन्दा कल कारखानाहरू खोल्न सकिन्छ। तर यी सबै चिजको निम्ति हामीले गहिरो अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने र आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्ने, त्यसको निम्ति हामीले अब औद्योगिक क्रान्ति मात्रै होइन, अब प्रौद्योगिक क्रान्ति भइसक्यो, टेक्नोलोजिकल रेभोल्युसन, अब टेक्नोलोजिकल रेभोल्युसन मात्रै होइन, अब त डिजिटल रेभोल्युसन, डिजिटल इकोनोमी। अर्कोतर्फ हामीले पर्यावरणलाई ध्यान दिएनौँ भने फेरि जन मान्छेको जीवन कहिले स्वस्थ पनि हुँदैन, प्रकृतिको कोप भाजन बन्न पुग्दछौँ। सिर्फ प्रकृतिको संरक्षण गर्ने जगेर्ना गर्ने, वन जङ्गलको संवर्धन गर्ने, पानीको मुहानको रक्षा गर्ने, पानीको स्रोतको ठाउँको सुनिश्चितता गर्ने, चुरेको संरक्षण गर्ने। चुरेको संरक्षण गर्नुभयो भने तराईका जमिन अनि बल्ल उर्वर हुन सक्छ।